विविध विधाहरू कला साहित्य संस्कृति लगायतलाई सम्मान गर्ने प्रमुख उद्देश्यको साथमा दार्जिलिङ पुलबजार खण्डको कैजले क्षेत्रमा सामाजिक संस्था प्रगतिशील कला मञ्चको गठन गरिएको जानकारी प्राप्त भएको छ। विभिन्न क्षेत्रबाट आएका व्यक्तिहरूलाई लिएर बसेको एक सभाबीच उक्त अराजनैतिक संगठन गठन गरिएको हो भने उक्त संगठनले विभिन्न विधामा पछौटे परेको जनमानस साथै कला पार्खीहरूलाई उचित मञ्चसम्म पुर्याउन संघको मुख्य भूमिका रहेको बताएको छ। संगठनमा भूतपूर्व प्रधान अध्यापक कैजले उच्चतर माध्यमिक विद्यालयका ज्ञानचन्द्र लामा अध्यक्ष, किरण छेत्री सचिवको रूपमा चयनित भएका छन् भने प्रथम चरणमा 11 जनाको कार्यकारिणी सदस्यहरू चयनित गरियो भने नवगठित संस्थाले प्रथम चिनारी कार्यक्रमको रूपमा नेपाली भाषा मान्यता दिवस मनाउने निर्णय गरेको जानकारी प्राप्त भएको छ। आज यस क्षेत्र कैजले, बडारे, सिरिसे, लिङ्गेन, झेपी, कोलगुङ, लामागाउँ विभिन्न यस क्षेत्र वरिपरिका गाउँहरूका व्यक्ति व्यक्तित्वलाई लिएर एउटा सभा बस्यौँ। यसअघि पनि हामीले एउटा सभा बसेको थियौँ। हाम्रो सभा बस्नुको मुख्य विषय के थियो भन्दा यस क्षेत्रमा कुनै पनि एउटा राजनीतिक सङ्गठन जसले सामाजिक अनि साहित्यिक र जति पनि कला क्षेत्रमाथि काम गर्नेहरूलाई लिएर आजसम्म हाम्रो क्षेत्रमा एउटा पनि सङ्गठन नभएको हामीले अनुभूति गऱ्यौँ। यसै विषयले लिएर हामीले यो दोस्रो पल्ट यहाँ मिटिङ गरेर हामीले एउटा सङ्गठन गठन गरेको छौँ। आजदेखि एउटा सङ्गठन हामीले सुरु गरेको छौँ। सङ्गठनको नाम रहेको छ प्रगतिशील कला मञ्च। अनि विशेष रूपमा यस संस्थाले हामीले प्रथम कार्यक्रम 2024 नेपाली भाषा मान्यता दिवस मनाउने निर्णय गरेका छौँ। हामीले विशेष रूपमा यो हाम्रो क्षेत्रकै कैजले, सिरिसे, लिङ्गेन, झेपी, बडारे जति पनि यो क्षेत्रको वरिपरिका गाउँहरू छन्, यस गाउँमा भएका मसिना नानीहरू जो सृजनशील छन्, विभिन्न कलाहरूमा पोख्त छन् तर उहाँहरूले एउटा राम्रो मञ्च पाउन सकिरहेको छैनन्। अनि त्यस्ता तमाम व्यक्ति व्यक्तित्वलाई, नानीहरूलाई, जति पनि सृजनशील यस क्षेत्रमा भएका व्यक्ति व्यक्तित्वलाई लिएर, नानीहरूलाई लिएर एउटा सङ्गठन हामीले गठन गरेछौँ। उहाँहरूले भोलि दिनमा आफ्नो कलालाई एउटा उचित मञ्च मिल्न सकोस् भन्ने उद्देश्यले हामीले सङ्गठन गठन गरेको। नमस्कार, म ज्ञानचन्द्र लामा। विशेष गरेर कैजले समालबुङ नोरको पार्श्वती क्षेत्र, बडारे, लिङ्गेन, कोलबुङ, लामागाउँ, लोअर लामागाउँ, झेपी, रमिते, कुर्दुम, सुम्बुक अनि यो पारी रेलिङका क्षेत्रलाई लिएर हामीले एउटा गैर राजनैतिक संस्था मञ्च तयार गरेका छौँ। यो मञ्चको नाम आजको सभाले प्रगतिशील कला मञ्च भनेर सर्वसम्मतिद्वारा राखिएको छ र यसको भूमिका के रहन्छ भने यो मञ्चद्वारा कलासँग आबद्ध भएका कोही पनि व्यक्ति व्यक्तित्वहरू यो सङ्घसँग जोडिन सक्नेछन् र हाम्रा ससाना नानीहरू जो छन्, कला भएका नानीहरू जसले एउटा सही ढङ्गले सही दिशा निर्देश पाइरहेका छैनन् र उनीहरूलाई पनि सिक्ने कला केन्द्रहरू, सङ्गीत कला केन्द्रहरू अनि त्यो सिक्ने मौका पनि यो क्षेत्रमा उनीहरूलाई मौका दिनुपर्छ, बनाउनुपर्छ भन्ने हाम्रो मान्यता छ र कोही नानीहरू गायनमा अलिक राम्रो हुन्छ र उनीहरूले त्यसको सही जग्गा पाइरहेको हुँदैन र उनीहरूलाई पनि त्यो बाटो देखाइदिने, त्यो मञ्च तयारी गरिदिने यो मञ्चले गर्नेछ। अनि समय समयमा हाम्रा जसले भाषाको निम्ति काम गरे, जसले साहित्यको निम्ति काम गर्नुभएको छ, जसले पत्रकारितामाथि काम गरिरहनु भएको छ अनि जसले हाम्रो सङ्गीत कलाको निम्ति काम गरिरहनु भएको छ, यीसँग जडित भएका हाम्रा सामाजिक व्यक्ति व्यक्तित्वहरूलाई पनि हामी समय समयमा सम्मान गर्ने पनि यो कलाले काम कला मञ्चले काम गर्नेछ भन्ने हामीले सोचेका छौँ। तपाईँहरूले सोच्नुभयो होला यो कैजले, लामागाउँ, कोलबुङ अथवा यो क्षेत्रलाई लिएर हामीले बनाएको यो मञ्च हो भनेर, तर त्यो होइन। यो बृहत् विचारधारणाभित्र स्थापना गरेको यो मञ्च हो र यसले गर्दाखेरि तपाईँहरू कहीँ पनि हुनुहुन्छ भनेदेखिलाई तपाईँ यो मञ्चमा जोडिन सक्नु हुनेछ र हामी तपाईँहरूलाई आह्वान गर्छौँ। तपाईँहरूका ससाना नानीहरू छन्,
र तपाईहरुको गाउँ गाउँ गाउँमा सायद कुनै प्रकारको नकारात्मक एउटा खेलहरूको अड्डाहरू बनिरहेको होलान् र त्यो अड्डाहरूलाई हामीले समाप्त गरेर चाहिँ हामीले भोलिको दिनमा सङ्गीत कलाको निम्ति साहित्यको निम्ति एउटा काम गर्न सक्यौँ भनेदेखिलाई तपाईँहरू टाढामा बसेर पनि तपाईँहरूले हामीलाई सहयोग पुर्याउन सक्नुहुन्छ, तपाईँ आबद्ध बन्न सक्नुहुन्छ र तपाईँहरू जहाँ जहाँ पनि हुनु सक्नु हुनुहुन्छ र तपाईँहरू यो हाम्रो प्रगतिशील कला मञ्चमा हामी सङ्गठित बन्न सक्नुहुन्छ भनेर हामी तपाईँहरूलाई सबै नै अपिल पनि गर्न चाहन्छौँ।